के देखिया छ नयाँ समस्या भने बच्चाहरू 7 वर्षदेखिको बच्चाहरू चाहिँ अब अहिले साइबर प्रब्लम लिएर आइरहनु भएको छ 7 वर्ष 8 वर्षको बच्चाहरू मोबाइल चलाउने मोबाइल पाएन भने आमाको टाउको फुटाएर आउने पब्जी खेल्दा खेल्न पाएन भने झगडा गर्ने स्कुल नजाने अनि कति बच्चाहरू चाहिँ त्यो 24 घन्टा हिन्दी हेर्दा हेर्दा नेपाली इङ्ग्लिस भाषै सिक्दै बिर्सिएर पागल जस्तो भएर आइदिने यस्ता यावत चिजहरू 10-11-12 वर्षका बच्चाहरू सुसाइड गरेका निद्रा नपरेका टाउको दुख्यो भन्दै आउने भनेपछि आई थिङ्क एकदमै लार्जर स्केलमा हामीले डिस्कस गर्नुपर्ने तर डिस्कस नगरिएको विषयवस्तुमा यो पर्छ र हामीले डिस्कस गरे पनि नगरे पनि यो समस्याले चाहिँ हामीलाई छोड्दैन तपाईँले अहिले बच्चाको कुरा गर्नुभयो एकदमै सो सिरियस होइन कुनै डेटा छ त्यस्तो होइन नेसनल सर्वे त हामीसँग छैन म नेसनल सर्वे भनेर देशले नै देशभरिमा कतिजना स्थानमा कतिजना बढ्नु भएको छ भनेर तर मैले मेरो अनुभव भनेको जस्तै गरेर मैले 10 वर्ष पहिला प्र्याक्टिस सुरु गर्दै गर्दाखेरि मैले सायद एउटा पनि पेसेन्ट हेर्दैन थिएँ भने अहिले उस्तै पऱ्यो भने 6 वर्षदेखि 14-15 वर्षका 3-4 जना जस्तो पेसेन्ट मैले डेली हेर्नु परिरहेछ भनेपछि यस्तो हरेक ठाउँमा हरेक स्थानमा भइरह होला यही लेभलमा बढिरह होला यो समस्याहरू यसमा धेरै चिज कन्सन्ट्रेसनका समस्याहरू छन् बच्चाहरूले सुसाइड गरेका समस्याहरू बच्चाहरू हावा चले पनि डराउने एक्लै बस्न नसक्ने कोभिड पछाडि सोसियल एङ्जाइटी हुन्छौँ हामी समाज खालि 24 घन्टा मोबाइल र टेक्नोलोजीसँग बस्दाखेरि चाहिँ समाजमा गएर कुरा गर्न नसक्ने नयाँ मान्छेसँग गएर बसेर बोल्न नसक्ने जति जति समाज इन्डिभिजुअल हुँदैछ जति जति समाज चाहिँ हामी एक्लिँदैछौँ हामी जोइन्ट फ्यामिलीबाट बिस्तारै हामी न्युक्लियर फ्यामिलीतिर जाँदैछौँ किनभने हामीले समाज परिवारहरूलाई सबैलाई सम्हालेर राख्न सक्ने स्थिति रहेन त्यसका कारणले गर्दाखेरि चाहिँ बुढाबुढी मात्रै सँगै बस्ने बुढा पनि अफिस जाने बुढी पनि अफिस जाने बच्चाले कसँग कम्युनिकेट गर्न नपाउँदाखेरि आवाजै नफुटेको बोल्नलाई ढिलो बोलिदिने अनि त्यसपछि गएर कम्युनिकेसन्सहरू नयाँ मान्छेहरूसँग गफ गर्न नसक्ने यी यावत चिजहरू चाहिँ बच्चाहरूका समस्याहरू चाहिँ एकदमै धेरै छन् अहिले चाहिँ सबभन्दा कमन देखिएको एङ्जाइटी